क्लाइमेट चेन्ज भइराखेको छ यहाँ आज चाहिँ हिजो अस्ति गर्यो त्यो विषय त फेरि अब मेरो सारो जानकारी भएन अब मेरो खानीको सँग आएर रहने पनि हैन मैले राख्छु गर्ने के त मैले हजुर हजुर ठीक छ सर हजुरसँग आको डकुमेन्ट मैले देखेको मैले देखेको उहाँलाई धन्यवाद अब यो एउटा कुरा के मैले राखेँ टेकाउनु भएन भनेदेखि त मिसिल अर्को आउँछ यसको त प्रतिलिपि दिनु पर्यो तपाईँ हिजो अस्तिदेखि निरन्तरमा हुनुहुन्छ अन्त्यमा पुगिहाल्नुहुन्छ मेरो कुरा त भन्नु पाउनु पर्यो त्यही भएर कानुन सम्बन्धी अलिक ज्ञात भएको मान्छेले हजुरहरूलाई थाहा हुनुहुन्छ कानुन सम्बन्धी अब सरले एउटा अनुरोध के स्वीकार गर्नुहुन्छ अब यहाँ एक चरणको काम पछि सकौँ त्यो लास्ट प्रकृति मुचुको काममा त्यो फोटोमा जुन कपडा च्यातियो त्यो लास्ट प्रकृति मुचुकोमा चाहिँ कपडा च्यातिएको भन्ने देखिन्छ देखिँदैन ल्याएको भनेको छ त्यहाँ सकी गरेको तर के हुन्छ नि अरू धेरै बुझ्नै पर्यो मलाई थाहा छ र उहाँले भन्नुपर्छ हामीले भनेको प्र्याक्टिस छ नि त के हुन्छ भने अन्तन्त गर्दाखेरि हामी त्यो घाउ चुर्पको छ छैन भनेर मुजुले गर्दाखेरि सेतो कलेजी बुटे के हो सर्टभित्र सेतो गन्जी र निलो जिन्सको सेतो गन्जी खोइ त्यहाँ छ सेतो गन्जी पनि सेतो गन्जी छ च्यातिएको त छ नि त हजुर गन्जी त छ च्यातिएको छ लुगा हजुर अगाडि जाउँ है हजुर अब अस्ति आउँदाखेरि मिसिल यति मात्रै थियो यहाँ अहिले मैले जति भने त्यहाँभन्दा त्यही पनि थिएन अब त्यहाँभन्दा केही नभएपछि मैले के देखेँ भन्नुहुन्छ भनेदेखि लु बस्नु बसेपछि फेरि उठाउँ फेरि उठाउँ भाइ यहाँ बस्छ यसमा मैले के देखेँ एमआइडी पोस्टमार्टम रिपोर्टको एक्सटर्नल कामको चाहिँ जुसुकै भएको चाहिँ सरसर्ती हेरिन्छ नि त्यसमा यी हुन्थे निगे चर्मा जस्तो देखाएको कुराहरू देखिएको बोलाउनु जानुभएको बोलाउनु जानु अर्को इन्टरनल पार्टको चाहिँ हटको पार्टमा चाहिँ हामीले बुझ्न नसक्ने केही असजिला खालका शब्दहरू छन् यी सबै भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो कुराहरूलाई समेत फोकस गरेर डाक्टरले क्लियर गर्नुपर्छ भन्ने खालको मलाई लाग्यो म्याडमहरूसँग पनि सल्लाह पनि गरेँ तर त्यो कुरा मैले क्लियर गरिनँ किन भन्दाखेरि छ अब भोलि के जवाफ आउँछ त्यसले पनि असर गर्छ भनेर मैले निर्देशन दिएको हुन्छ पुलिसलाई के निर्देशन दिएँ भन्दाखेरि प्रस्तुत मुद्दामा प्रतिवादीहरूले मृतकलाई रक्सीमा अरू नसालु पदार्थ समेत मिसाएर खुवाई कर्तव्य गरी मारेको हुनुपर्छ भन्ने समेत बेहोराको डायरीमा उल्लेख छ पोस्टमार्टम रिपोर्टमा कजेक्टेड स्क्रिप पेन्डिङ टिम टेक्सोलोजिकल एनालाइसिस रिपोर्ट आर अप्टेन भन्ने उल्लेख भएको छ अन्य कागजबाट समेत स्पष्ट रूपमा मृत्युको कारण यकिन भएको नहुँदा उक्त रिपोर्ट प्राप्त गरी पोस्टमार्टम रिपोर्ट र प्राप्त रिपोर्ट समेत पठाई सम्बन्धित चिकित्सकद्वारा मृत्युको कारण यकिन गरी गराई चिकित्सकबाट प्रतिवेदनको एक्सटर्नल एक्जामिनेसन खण्डको बुदा नम्बर 10 र इन्टरनल एक्जामिनेसन खण्डको बुदा नम्बर 6 मा स्पष्ट पार्न लगाए बुदा नम्बर 6 को अवस्था के कस्तो अवस्था चोटपटकबाट यस्तो अवस्था सिर्जना हुन्छ हुँदैन सो समेत पुर्याउन लगाए निश्चित संलग्न गर्न होला भनेर अर्को दिदी होटलमा प्रतिवादी कुमार र मृत बिच विवाद हुँदा कुटपिट समेत भएको होइन के कुन समयमा आई को बस्यो को कसले के खानेकुरा खाएको हुन्छ के कुन समयमा को व्यक्ति त्यहाँबाट के कसरी गएका हुन् जानकार मान्छेले चाड गराउन र प्रतिवादीको प्रतिमा बयान समेत गराउनु अनि 77/9/5 गते राति प्रतिवादी मध्येका रमेश गिरीको घरमा मृतक र प्रतिवादी बिच विवाद भए झगडा कुटपिट भए नभएको वारदातको घर रमेश गिरी समेतको उपस्थिति भए नभएको मृतकलाई केमा को को भई अस्पताल पुर्याएको रहेछ सोही घरमा बस्ने मानिसको छर छिमेकी समेत बुझी कागज गराउने
यी सबै कुराहरू आइसकेको स्थिति छैन। आज प्रतिवादीको हिजा 26 औं दिन भएको छैन, दुई महिना बित्दा 26 औं दिन भएको हुँदा निजहरूलाई माथा गएको जिम्मा जमानीमा मुलुकी फौजदारी कार्यालय संहिता 2074 को दफा 15(4) बमोजिम भनेको त्यहाँ के छ भनेदेखि उपस्थित गराएनन् भने 50,000 रुपियाँसम्म अनुसन्धान अधिकृतले जरिवाना गर्ने कानुनी व्यवस्था। बमोजिम अभियोग पत्र साथ धरौटी लिएर पनि छोड्न सक्ने उसलाई चाहिँ धरौटी लिएर अधिकार छ बाहिर राखेर अनुसन्धान गर्नु भन्ने दुनियाँको कन्सेप्ट हो। नेपालको कानुनले पनि संहिता आइसकेपछि सम्भव भएछ बाहिर राखेर अनुसन्धान गर्नु भन्नेमा नै प्राथमिकता दिने भन्ने कुरा हो। ऐन कानुन व्यवस्था भएको कुरा त्यो समस्या के हो। पत्र साथ बुझाउन प्रतिवादीलाई उपस्थित नगराए जरिवाना समेत गर्ने व्यवहार समेत उल्लेख गरी माथा व्यक्तिलाई बुझाइ प्रतिवादीलाई हिरासत मुक्त गरिदिनु। अन्य आवश्यक देखिएको अनुसन्धान सम्पन्न गरी थप अनुसन्धानबाट प्राप्त प्रमाण समेतको सम्बोधन हुने गरी पुनः अनुसन्धान प्रतिवेदन सहित मिश्रित प्रस्तुत गर्नुहोला। मैले यो निर्देशन दिएर उसलाई मिश्रित व्याख गरिदिएको। अब यति मिश्रित व्याख गरिसकेपछि अब भयो के भन्दाखेरि उसले प्रहरीले चाहिँ प्रहरीको राय सुन अब परेन हजुरको त अब हजुर त लानुहुन्छ होइन प्रहरीको राय सुन अब अब त्यसपछि यो उसको रिपोर्ट आयो भिसेरा भिसेरा रिपोर्ट भिसेरा रिपोर्ट रिपोर्ट नेगेटिभ आयो पोइजन देखिएन देखिएन अब हामी कहाँ फल्स हुन्थ्यौँ अघि मुद्दा लगाएको छु भनेदेखि हामीले पोइजन खुवाएर चाहिँ मारेको हुन सक्ने भयो हुँदाखेरि कारवाही गरेको भनेर होइन जारी थियो यो भिसेरा रिपोर्ट नेगेटिभ आउने चाहिँ हाम्रो प्रक्रिया त शून्यमा जान सक्ने स्थिति थियो प्राइभेट किनभने दाबी हामी त्यही लिएर जान्थ्यौँ नि त विष खुवाएर मारो त्यस कारणले सजाय हुनुपर्छ विष खुवाएको छैन सफाइ हुने स्थिति हुन सक्थ्यो त्यसले गर्दा यो मिसिन पठाएर थप अनुसन्धान गर्नु भनेको कारण मुद्दा मरेन जिउँदो भयो नेपालभित्रका मान्छे हुन् नेपाल सरहदै पस्दैनन् भने अब त्यहाँ देश निकाला भन्दा ठुलो सजाय के होला के होला नेपालभित्र बस्छन् भने त यिनीहरूलाई त जहिले पनि अदालतले सजाय गर्यो भने त पठाएर ल्याउने काम त हुने हो नि मान्छेकै भएन त्यो तनावको कुरा भएन र यो यो कागज जुन आयो यो कागजलाई हामीले फिर्ता गरेको कुराले चाहिँ राम्रो भएको छ भन्ने खालको कुरा मैले देखेको छु तपाईँहरूले के मूल्याङ्कन गर्नुहुन्छ कागजमा पनि एकचोटि हजुरले भनिदिनुहोस् न रिजन त खुलाइएको छ नि त एकचोटि भनिदिनुहोस् न भिसेराको रिपोर्टमा रिजन त एउटा खुलाइएको छ नि त त्यो पनि भनिदिनुहोस् न रिजन भनेको यही पाँचवटा चाहिँ जुन कुराहरू छ भाइलेन्स स्पेसिया भन्ने छ कि छैन त्यहाँनिर पोस्टमार्टमको रिपोर्ट र त्यसमा हजुर अहिलेसम्मको घटनास्थल मुचुलका लास्ट जाँच मुचुलका तिम्रो अघिल्लो पोस्टमार्टम रिपोर्ट सबै राखेर त्यसको प्रति राखेर फेरि अब त्यो भए मध्येका कुराहरूबाट के देखिन्छ र अस्ति मैले यो निर्देशन दिएको छु नि त अनि त्यो बुदा नम्बर 10 र बुदा नम्बर 6 को कुराहरू समेत चाहिँ के रिलेटेड हुन्छ त्यसको आधारमा चाहिँ जवाफ खोज डाक्टरसँग भनेर मैले भनिसकेपछि उनीहरूले त्यहाँ लेखे त्यो लेखिसकेपछि उसको डाक्टरको ओपिनियन के आयो भन्दाखेरि कन्सिडरिङ द एक्सटर्नल एक्जामिनेसन नम्बर 10 एन्ड इन्टर्नल एक्जामिनेसन नम्बर 6 बोथ द इन्जुरिज आर सजेस्टिभ अफ भाइलेन्ट एक्सपेक्सिया होइन भाइलेन्ट एक्सपेक्सिया डेथफोर कज अफ डेथ ड्यु टु स्ट्रेङ्गुलेसन क्यान नट बी रुल आउट यो चाहिँ अब यो बुदा नम्बर 10 र 6 समेतलाई अध्ययन गर्दाखेरि चाहिँ के अरे चाहिँ यो कज अफ डेथ मृत्युको कारण भनेको चाहिँ भाइलेन्ट एक्सपेक्सिया हो भन्ने खालको देखियो तर त्यसमा चाहिँ स्ट्रेङ्गुलेसन भनेको थिचेर मारेकै हो कि होइन भन्ने खालको यकिन गर्न सकिने खालको कुरा चाहिँ भएन त्यही होइन भनेको तर त्यहाँ आफै मरेको भन्ने पनि खुलाइएको छैन नि त हजुर एउटा कुरा के आयो कम से कम कज अफ डेथ के हो भन्दाखेरि एक्सपेक्सिया सास पुरा श्वास अवरोध भई मरेको भन्ने खालको कुराहरू त आयो आयो विषयले अर्को मोटियो कम से कम फिर्ता नपठाएको भयो त्यो कुराहरू भयो अब मैले फेरि यो आयो भनेर चाहिँ पुलिसले भन म फलो गरिराखेको छु अनिखेर मलाई यो कुराहरू आयो भनिसकेपछि मैले के भने भन्दाखेरि ठिक छ त यो भाइलेन्ट एक्सपेक्सिया चाहिँ के कारणबाट हुनसक्छ र यसमा यो मिसिनमा यो मुद्दामा चाहिँ सम्भावित कारण चाहिँ के हुनसक्छ त्यो क्लियर गरेर खुलाउन फेरि पठाइदिउँ भनेर भने त्यो पठाइदिइसकेपछि उसले फेरि त्यसरी मागेर पठाउँदाखेरि उसले के भन्नु भन्नुहुन्छ भनेदेखि उसले के भन्नु अस्पतालले भन्नुहुन्छ भनेदेखि माग बमोजिमको भाइरल एक्सपेक्सिया हुने कारणहरूमा ह्याङ्गिङ स्ट्रेङ्गुलेसन ड्रोइङ चोकिङ पोजिसनल एक्सपेक्सिया टर्माटिक एक्सपेक्सिया आदि हुन सक्छन् तर भाइरल एक्सपेक्सियाका विभिन्न कारणमध्ये
कुनै एउटा कारण एक इन्साफ भन्न नसकिने भएर जानकारी गराइ गर्नु छ भने चाहिँ भन्दियो। तर जे भए पनि अब के भयो भन्दाखेरि भयो एक्सपेक्सियाबाट चाहिँ मान्छे मर्यो भन्ने खालको मृत्युको कारण त यकिन भयो। अब हामी कहाँनिर पुग्यौँ भन्दाखेरि कम्तीमा अब मेरो फाइन्डिङ मेरो भोलि अभियोग जाँदाखेरिको फाइन्डिङको कुरा के हुनसक्छ भन्दाखेरि स्ट्याङ्गुलेसनको सिचुएसन पुष्टि हुनसक्ने अवस्था केले दियो भन्दाखेरि घाँटीमा जुन यहाँदेखि यहाँसम्मको यहाँ पछाडि बाँकी रहेर यो पार्ट चाहिँ लिगेचरमा आएको छ त्यो यो के अरे चाहिँ गुदा नम्बर टेनमा अब पोस्टमार्टमको गुदा नम्बर टेनमा एन्ड एक्सटर्नल लिगेचर मार्क्स इन प्रेजेन्ट अन द एन्टेरियर एस्पेक्ट अफ नेक भनेर चाहिँ यो चाहिँ यसको लम्बाइ चाहिँ 20 सेन्टिमिटर छ भन्ने खालको कुराहरू चाहिँ उल्लेख भएको अवस्था छ। मैले जहाँ शङ्का गरेर चाहिँ फोकस गरेर त्यो कुराहरू क्लियर गरेर पठाएको थिएँ त्यो कुरा समेतका आधारमा चाहिँ उसले चाहिँ पठाएको छ। पोस्टमार्टमको रिपोर्ट कति कति आएको छ पोस्टमार्टम रिपोर्ट आएको डेट हेरौँ न पोस्टमार्टमको बिसरा पछि आयो बिसराको पनि हामीलाई भन्नु भएन 11 दिन पछि नौ उन्नाइसको अवस्थामा सार्वजनिक अपराध मुद्दामै हिरासतमा छन् त्यो कुराहरूको विषय उहाँहरूसित फेरि छलफल गर्नुभयो होइन। अनि अब त्यो कुराहरू भइसकेपछि मेरो फाइन्डिङको कुरा चाहिँ स्ट्याङ्गुलेसनको सिचुएसन हुनसक्छ भन्ने खालको मेरो बुझाइ अहिले छ। मैले हिजो फेरि यहाँको चाहिँ एटर्सी डाक्टर दीक्षान्त पोखरेललाई स्पेसल बोलाएर अहिलेसम्म भएका यो डाक्टरी रिपोर्टहरूसँगको विषयमा चाहिँ क्लियर गर्नु नि खोजेँ मैले एकजुट के हुनसक्छ भन्ने खालको कुराहरूमा उहाँको समेत धारणा बुझेर कति यो टेक्निकल टर्मिनोलोजीहरू हुन्छन् स्वास्थ्यका हामी कतिपय बुझ्दैनौँ फेरि त्यो अर्थ पनि होइन कहिले काहीँ त्यो अर्थको हामीले बुझेको अर्थ एकातिर हुन्छ अनर्थ भइराखेको पनि हुनसक्छ। त्यसैले डाक्टरको सहयोग लिउँ कम्प्लिकेटेड डिसिज छ भनेर उहाँसित पनि लिएँ। त्यो गर्दाखेरि त्यो लिगेचर सानो देखिएको अवस्था छ अब त्यसैले मात्रै नमरेको पनि हुनसक्छ। अर्को चाहिँ कम्मरमा खोसिएको कुरा र यसमा भएको त्यही त कम्मरमा सङ्घर्ष केही भएको भन्ने कुरा देखायो कपडा फाटेको हजुर अर्को कुरा टर्माटिक लुगा च्यातिएको छ हजुर हजुर भनेको कुरा चाहिँ जुन थातीमा चाहिँ गरौँ चिजले थिचेर हजुर होइन अब यो भनेको यो पनि सम्भावना हुनसक्छ। अर्को कुरा तपाईँहरूले चाहिँ अर्को थप कुरा के छ भने मैले यो भेटा पठाइदिएकाले तपाईँहरूको तर्फबाट तिनजना मान्छेले कागज गरिदिनु भएको छ जो अहिलेको पछिल्लो उसँग चाहिँ रिलेटेड भयो त्यो कागज गर्दा पनि सर 5-6 चोटि गलत प्रिन्ट आउट गर्नु भएको थियो मैले पढेर सच्याउन लागेको प्रहरी प्रशासनलाई डकुमेन्ट्सलाई मैले अभियोगमा फोकस गर्ने ठाउँ त पाएँ धेरै कोसिस गरेर हामीले त्यहाँ धेरै फ्लो गरेर धेरै कोसिस गरेर गलत कुरा राखिएको थियो कागजमा यतिकै साइन गर्न लाग्यो त्यसमा पनि हामीलाई सच्याउन लगाएको होइन यी सबै कुराहरू भयो जुन वेमा गइराखेको थियो मिसिल त्यसको ठिकै डाइभर्ट नगरिकन नहुने स्थिति थियो किनभने विस्कार मारेको भनेर हामीले भन्छौँ मेरो फोन स्विच अफ हुन लागेको छ हजुर मेरो भाइ प्रवचन वास्तुलाई लाइभ गरिरहेको छ म उसको सेयर गर्छु नि हामी धेरै कुराहरू देखिएको छन् यो घटनासँग रिलेटेड यहाँहरू सम्पूर्णलाई पटक पटक गरेर क्लियरिफिकेसन जुन कुराहरू भइरहेछ यसले गर्दाखेरि पनि स्वास्थ्य